from grade 9 here to assist this beautiful program as best. Literature is important in our everyday life because it connects an individual with larger truths and ideas in a society. It creates a way for people to record their thoughts and experience in a way that is accessible to others through fictionalized accounts of their experience. Thus, today, here all the participants are eagerly waiting to express their experience through poetic verse. Before that, let me give our special thanks to the organizers, Global Peace Foundation Nepal, and Chance for Change. Our blissful blessed wishes are always there for these organizations. Now, let me introduce our respected personalities whose involvement is worthy for us. Now, let us welcome today's program's chairperson and Global Foundation's Executive Director, Engineer Ram Rohan Panta, sir. Thank you. Namaste, Sabine. Now, similarly, let us welcome today's program's chief guest, Mr. Mingma Dorje Sherpa, the CEO of Lekali Coffee State, Nepal. Namaskar. Namaskar. Now, once again, let us welcome the chairman of National Poem Competition and Chance for Change, Mr. Ram Hari Giri. Now, let us introduce you to our judges. Firstly, we have Mrs. Minmaya Rana, a teacher from Santi Shiksha Mandir Secondary School, Kathmandu. Thank you so much. Secondly, we have Mr. Jayarath Acharya, one of the board of directors of Chance for Change. Sabale namaskar. Lastly, we have Mrs. Mira Tiwari, one of the teacher of Timurti Academy, Kathmandu. सम्पूर्णमा मेरो पनि नमस्कार. Once again, open our welcome to all honorable personalities. Now, I would like to request Mr. Krishna Prasad Bhattarai, Nepal Chapter President of Youth NGO of the World, for the opening remarks. Excuse me, sir, your mic is mute. Thank you, Anna Martin Giri. And सर्वप्रथम यस कविता राष्ट्रिय कविता प्रतियोगिताका सभाध्यक्ष इन्जिनियर राम रोहन पन्तज्यू, आजका प्रमुख अतिथि बिग्ना शेर्पाज्यू, सम्पूर्ण निर्णायक मण्डलज्यू, च्यालेन्ज फर चेन्जका अध्यक्ष राम हरिगिरीज्यू लगायत सम्पूर्ण सहभागी अतिथि एवं विद्यार्थी भाइ बहिनीहरुमा म कृष्ण प्रसाद भट्टराई स्वागत गर्न चाहन्छु। वास्तवमा अहिलेको यस कोभिड पेन्डेमिक जसले संसारलाई नै एउटा साँच्चै नै तस नस र त्रासको जुन वातावरण सृजना गरिरहेको छ, त्यो अवस्थामा हामीले शिक्षा क्षेत्रमा परेको नकारात्मक जुन असर छ त्यसलाई के हदसम्म भए पनि कम गर्न र विद्यार्थी भाइ बहिनीहरुलाई र शैक्षिक सत्रलाई यो कग्निटिभ लर्निङ वा सिकाइलाई त्यो विद्यार्थीको सिकाइ प्रक्रियालाई विभिन्न माध्यमबाट अगाडि बढाउने क्रममा यो हामीले राष्ट्रिय कविता प्रतियोगिता नियमित रूपमा आयोजना गर्ने जमर्को गरेका छौं र त्यसमा तपाईले दिएको सम्पूर्ण सहयोग र साथको लागि म तपाईहरु सम्पूर्ण धन्यवाद दिन चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरु आज विभिन्न जिल्लाबाट यहाँ आज सहभागी हुनुभएको छ, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुलाई म स्वागत गर्न चाहन्छु र उहाँहरुको सफलताको लागि पनि म कामना गर्न चाहन्छु। वास्तवमा यो कविता प्रतियोगिताले हाम्रो भावनालाई, हाम्रा विचारलाई, हाम्रा वेदनाहरूलाई, संवेदनाहरूलाई कविताको मार्फत शब्द मार्फत व्यक्त गर्ने हुनाले यो ज्यादै शक्तिशाली हुन्छ र जो यसको भावले सम्पूर्ण जनमानसमा अथवा सम्पूर्ण नागरिकमा र विश्व समुदायमा पनि यसले एउटा जुन खालको सन्देश प्रवाह गर्छ त्यसको महत्त्वलाई बुझेर नै हामीले यो कविता प्रतियोगिता आयोजना गरेका छौं। र आज जुन विश्व वातावरण दिवस र त्यो विश्व वातावरण दिवसको उपलक्ष्यमा हामीले यो कविता प्रतियोगिता गर्दै गर्दा हामीले जुन शीर्षकहरु दिएका छौं त्यो शीर्षकहरुमा भाइ बहिनीहरुले जुन कविता वाचन गर्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरुले त्यसले साँच्चै एउटा सकारात्मक ऊर्जा भर्नेछ भन्ने विश्वास पनि मैले दिएको छु। र फेरि एकपटक यो कार्यक्रमको सफलताको लागि म सम्पूर्ण सहभागी
मित्रहरू सम्पूर्ण सहभागी विद्यार्थीहरूलाई धन्यवाद दिँदै र आजको हाम्रो यस कार्यक्रममा विशेष गरेर जुन प्रमुख अतिथिमा जुन मिङमा शेर्पाजी जुन आउनुभएको छ उहाँलाई विशेष धन्यवाद दिँदै सम्पूर्ण आजका जज प्यानललाई धन्यवाद दिँदै म आफ्नो भनाइहरू यहीँ राख्छु। हस्, धन्यवाद। Thank you very much, sir. Now, I'd like to welcome Ms. Naim Ma'am, a teacher from Baspari Secondary School. Similarly, let us welcome Ms. Manju Sapkota, one of the teacher of Trimurti Academy. Once again, I would like to call Mr. Ramharigiri to make us clear about today's rules. धन्यवाद आना मार्टिना गिरी। आजको यस कार्यक्रमका सभापति इन्जिनियर रामरोहन पन्त सर, कार्यक्रमका प्रमुख अतिथि श्री मिङमा दोर्जे शेर्पा सर, त्यसैगरी आजका निर्णायक मण्डल ज्यूहरू, यो अप्ठ्यारो समयमा पनि यो हौसलापूर्वक सहभागिता जनाउनु भएको सम्पूर्ण विद्यार्थीप्रति कृतज्ञता व्यक्त गर्दछु। यो समयमा विद्यार्थीहरूलाई केही न केही विषय वस्तु मार्फत उनीहरूको प्रतिभालाई प्रोत्साहन गर्नको लागि यो कार्यक्रम च्यालेन्ज फर चेन्ज र ग्लोबल पिस फाउन्डेसनले आयोजना गरिएको हो। आज यस कार्यक्रममा देशव्यापी रूपमा जुन सहभागिता हुनुभएको छ उहाँ विद्यार्थीहरूलाई म स्वागत गर्न चाहन्छु। आज विश्व वातावरण दिवस पनि हो। विश्व वातावरण दिवस त्यही भएर नै हामीले देश प्रेम, हाम्रो संस्कृति, वातावरण सम्बन्धी कविता प्रतियोगिता आयोजना गरिएको हो। हामी जहाँ बसे पनि जे गरे पनि हामी कुनै न कुनै नियमभित्र बस्नै पर्ने हुन्छ। त्यसैले आजको यस कार्यक्रममा पनि हामी केही नियमभित्र बस्नै पर्ने हुन्छ। म आज तिनै नियमहरू भन्न चाहन्छु। 1. कविता वाचन गर्दा कविता हेर्न पाइने छैन। कविता वाचन गर्दा सकेसम्म 4 मिनेट भित्रमा सक्नु पर्नेछ र त्यो समयमा वाचन गर्ने विद्यार्थीहरूको इन्टरनेटको प्रब्लम भयो भने त्यसको जवाफदेही आयोजक टिम हुने छैन। वाचन गर्दा 1. प्रस्तुतिकरणमा 5 नम्बर, भावमा 5 नम्बर, गति, यति र लयमा 5 नम्बर, दृष्टिबिन्दुमा 5 नम्बर र भाषा शैलीमा 5 नम्बर गरेर जम्मा कुल पूर्णाङ्क 25 नम्बरको हुनेछ। विद्यार्थीहरूले वाचन गरेको ठिक र बेठिकको सम्पूर्ण अधिकार निर्णायक मण्डलहरूलाई दिइनेछ। आज वाचन गरेको कविताको रिजल्ट जेठ 25 गते च्यालेन्ज फर चेन्जको फेसबुक पेजमा आउनेछ। र यति भन्दै सम्पूर्ण प्रतिस्पर्धी विद्यार्थीहरूलाई गुड लक भन्दै म आफ्नो भनाइ यही अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद। Thank you very much, sir. Now, I would like to request the judges to introduce themselves. Firstly, we have Mrs. Minmaya Rana, a student from Santi Sicha Mandir Secondary School. Excuse me, ma'am, your mic is on mute. सरी। धन्यवाद उद्घोषकज्यू, आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू र सर म्यामहरू, साथसाथै विभिन्न विद्यालयहरूबाट उपस्थित हुनुभएका सर म्याम, अभिभावकज्यूहरू तथा प्यारा मेरा भाइ बहिनीहरूलाई नमस्कार छ है। र साथै म चाहिँ सर्वप्रथम धेरै धन्यवाद दिन चाहन्छु आयोजक समिति के अरे यो च्यालेन्ज फर चेन्जलाई, उहाँहरूले चाहिँ मलाई एउटा महत्त्वपूर्ण जिम्मेवारी दिनुभएको छ। निर्णायक मण्डलमा चाहिँ राष्ट्रिय कविता प्रतियोगितामा जुन निर्णायक मण्डलको रूपमा चाहिँ पोजिसन दिनुभएकोमा म सर्वप्रथम धेरै धन्यवाद दिन चाहन्छु। मेरो नाम चाहिँ मिनमाया राणा हो। मेरो जन्मथलो सर्लाही राजघाट टिकानीमा र कर्मथलो काभ्रे जिल्ला भिङखोरी पौवामा। हाल म ललितपुर चाङाथलीमा म बस्दै आइरहेको छु। मेरो शिक्षा क्षेत्रमा 15 वर्षको अनुभव हो।
र मैले योभन्दा अगाडि युरुका इङ्ग्लिस बोर्डिङमा बिहा हुनुभन्दा अगाडि नै 1 वर्ष बोर्डिङमा शिक्षण पेसा 59 सालबाट सुरु गरेँ र त्यसपछि मैले कर्मथलो काभ्रेमा श्री पोखरा मावि सेकेन्डरी स्कुलमा मावि शिक्षकको रूपमा 7 वर्ष काम गरेँ। हाल अहिले म काठमाडौँमा 2071 सालबाट शान्ति शिक्षा मन्दिर सेकेन्डरी स्कुलमा एकदम शिक्षिकाको रूपमा चाहिँ काम गर्दै आइरहेको छु निरन्तर रूपमा। यति भन्दै आज म अब जसको रूपमा म आज भाग लिन पाएकोमा धेरै धेरै खुसी छु, जसमा चाहिँ 25 जना विद्यार्थी भाइ बहिनीहरू भाग लिनु भएको रहेछ। यसमा चाहिँ हामीले जुनमा अब मूल्याङ्कन गर्नुपर्ने प्रस्तुतिकरणमा 5 नम्बर, भावमा 5 नम्बर, गति यति लयमा 5 नम्बर, दृष्टिबिन्दुमा 5 नम्बर र भाषा शैली कस्तो छ त्यसमा 5 नम्बर गरेर जम्मा 25 फुल मार्क्स हुनेछ। कविता त्यस्तो हुनु पर्यो भने कवि कविता होस्, कविता कवि होस्, शब्द थुपारेर मात्र के हुन्छ र भाव शैली होस् है त्यसमा चाहिँ। म यति भन्न चाहन्छु। Thank you, ma'am. Now I would like to call Mr. Jared Acharya, one of the board of directors of Chance for Change, to introduce himself. सबैलाई नमस्कार। यस कार्यक्रमका प्रमुख अतिथि मिङमा दोर्जे शेर्पाज्यू, रामरोहन पन्त सर, कृष्ण भट्टराई सर, रामहरि गिरी, सम्पूर्ण जजहरू र पार्टिसिपेन्ट्सहरू, आज एकदमै महत्त्वपूर्ण दिन पनि हो, विश्व वातावरण दिवस। यस महत्त्वपूर्ण दिनमा हामीले देश प्रेम, संस्कृति, पर्यावरण भन्ने शीर्षकमा 11-12 का भाइ बहिनीहरूले कविता प्रतियोगिता भन्न गइरहनु भएको छ। एकदमै राम्रो कुरा हो। हाम्रो पालामा साहित्यिक प्रोग्रामहरू धेरै हुन्थे। पहिला कविताहरू भयो, अनि हाजिरी जवाफहरू, निबन्ध प्रतियोगिताहरू टन्नै हुन्थे। तर अहिलेको समयमा आएर हामीले खासै यस्ता प्रतियोगिताहरू लोप हुँदै गइरहेका देखेका छौँ। त्यसैले म सर्वप्रथम त जिपिएफ र सिएफसीलाई चाहिँ यस्तो प्रतियोगिताहरू बेला बखतमा आयोजना गरिदिइरहनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरू जो यहाँ सहभागी हुनुहुन्छ 11-12 का भाइ बहिनीहरू, उहाँहरूलाई पनि कन्फिडेन्स साथ कविता भनिदिनु होला। एकदम राम्रो गर्नुहोस्, तपाईहरूको भविष्य उज्जवल हुन्छ भन्ने कामना गर्न चाहन्छु। र मार्क्सहरू 25 गते आउने रहेछ, तपाईँले थाहा पाइहाल्नु भएको छ। फेरि पनि सबैलाई सफलताको शुभकामना। धन्यवाद। Thank you very much, sir. Now I'd like to call Miss Meena Tiwari, a teacher from Trimurti Academy, here to introduce herself. सम्पूर्णमा नमस्कार। सभाध्यक्ष, यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, च्यालेन्ज फर चेन्जका अध्यक्ष अनि कार्यक्रममा संलग्न सम्पूर्ण भाइ बहिनीहरूमा फेरि पनि म नमस्कार भन्न चाहन्छु। साथै कोभिड-19 को महामारीले आक्रान्त बनाइरहेको यो समयमा विद्यार्थी भाइ बहिनीहरू भित्रको अन्तर्निहित प्रतिभालाई उजागर गर्नको लागि अहम भूमिका निर्वाह गर्नुहुने यस कविता प्रतियोगिताका आयोजक टिम ग्लोबल फाउन्डेसन नेपाल साथै च्यालेन्ज फर चेन्जलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। म मीरा तिवारी, त्रिमूर्ति एकाडेमी विद्यालयको शिक्षिका। यस विषम परिस्थितिमा पनि यस कार्यक्रमको माध्यमबाट विद्यार्थीहरूको प्रतिभालाई चाहिँ सम्पूर्ण तवरबाट बाहिर ल्याउने जुन एउटा कार्यक्रम यहाँहरूले आयोजना गर्नुभएको छ, यो सराहनीय छ। र यस्ता कार्यक्रमहरू आगामी दिनहरूमा पनि हामीले चाहिँ हजुरहरूले आयोजना गर्नुहुन्छ भन्ने आशा विश्वास दिँदै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि कविता प्रतियोगितामा स्वागत गर्न चाहन्छु। धन्यवाद। Thank you very much, ma'am. Now hereby I welcome all the participants. Now, as a reminder for today's participants, I will take the name of 3 of them. The first one is supposed to recite their poems, while the 2 are requested to be ready for the upcoming performance. Now, firstly, we have Rabina Maharjan, Ankit Kandil, and Chris Naharki.
If you are present here, then could you please start reciting your poem? I would like to take their names again. Rabina Maharjan, Ankit Kandel, and Chris Naharki. Good afternoon. I am present here. You can start. Can I start now? भिडियो ओपन गर्नुस् भिडियो Okay, sir. धन्यवाद कार्यक्रम सञ्चालक ज्यू, यस सभाका सभाध्यक्ष महोदय, न्यायको तराजु लिएर राजहंसका प्रतीकका रूपमा विराजमान निर्णायक मण्डल ज्यूमा म अंकित कण्डेलको तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। आज यस च्यालेन्ज फर चेन्ज द्वारा आयोजित कविता प्रतियोगितामा मलाई पनि भाग लिने अवसर दिनुभएकोमा म आयोजकप्रति आभार प्रकट गर्न चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ देश प्रेम। विश्वको नक्सा पल्ट्याइहेर सिन्धुमा हराएको बिन्दु जस्तै लाग्ने भए तापनि मेरो देश सुन्दर शान्त र विशाल छ मेरो देश। शिरमा हिउँ पग्लने, छातीमा हरियो देखिने अनि कट्टीमा पहेँल पुरेका छाड फरफराउने मेरो देश। आहा कति राम्रो मेरो देश, आहा कति राम्रो मेरो देश। मेरो देहको नसा अनि हृदयको धड्कन हो मेरो देश। मेरो देहको नसा अनि हृदयको धड्कन हो मेरो देश। मेरो जन्मभूमि कर्मभूमि अनि पुण्यभूमि हो मेरो देश। मेरो जन्मभूमि कर्मभूमि अनि पुण्यभूमि हो मेरो देश। काला पानीलाई दुख्दा म दुख्छु, काला पानीलाई दुख्दा म दुख्छु, कोसीको घाउ बल्झदा म बल्झन्छु। सुस्ताको पीडाले पीडित हुन्छु जब बर्खामा मेरो देशको माटो बगाउँछ, लाग्छ मेरो रगत बगिरहेछ। जब मेरो देशलाई कोही चोट पुर्याउँछ त मेरो मुटु ज्वालामुखी जस्तै उम्लन थाल्छ। देशले मलाई के दियो हेर्दिन, देशले मलाई के दियो हेर्दिन, तर म देशलाई साथ अनि साहस दिनु छ भन्छु, तर म देशलाई साथ अनि साहस दिनु छ भन्छु। सीताबाट आदर्शको पाठ सिकेको म, सीताबाट आदर्शको पाठ सिकेको म आज त्यही आदर्श सिकाउने भएको छु। गौतम बुद्धबाट शान्ति सिकेको म आज त्यही शान्ति सिकाउन हिँडेको छु। गौतम बुद्धबाट शान्ति सिकेको म आज त्यही शान्ति सिकाउन हिँडेको छु। म पसिना बगाउँछु त मेरो देशको माटोमा बगाउँछु, म पसिना बगाउँछु त मेरो देशको माटोमा बगाउँछु। म लड्न परे त मेरो देश विरुद्ध आउनेसँग लड्छु, अनि मर्छु त मेरो देशका लागि देशको माटोमा मर्छु, अनि म मर्छु त देशको लागि मेरो देशको लागि देशको माटोमा मर्छु, अनि म मर्छु त मेरो देशका लागि देशको माटोमा मर्छु। धन्यवाद। Thank you, Ankit Kandel. Now I'd like to call Chris Naharki, Sri Ram Nupani, and Susmita Shrestha. If you are present here, then could you please start reciting your poem? I will take the names again. Chris Naharki, Sri Ram Nupani, and Susmita Shrestha. Excuse me, Susmita, your mic is on mute. Sorry. श्रद्धेय सभापति महोदय, अतिथिगण, एउटा हातमा कापी र अर्को हातमा कलम लिई बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू, खेलका मैदानमा उत्रिन पाल्नु भएका मेरा प्रतिस्पर्धी मित्रहरू र यस भर्चुअल कक्षामा उपस्थित हुनुहुने सम्पूर्णमा म सुस्मिताको न्यानो अभिवादन। नमस्ते, मेरो नाम सुस्मिता श्रेष्ठ, धादिङ हाल मनमैजु काठमाडौँबाट। देशप्रेम संस्कृति राष्ट्रिय कविता प्रतियोगिता भाग 2 द्वारा आयोजित देशप्रेम संस्कृति पर्यावरण शीर्षकमा आफ्नो कविता हजुर समक्ष पस्किन पाउँदा आफूले आफूलाई धेरै नै भाग्यमानी ठानेकी छु। देशप्रेम संस्कृति पर्यावरण शीर्षकमा शार्दूल विकृत छन्दमा रहेको मेरो कविता यस प्रकार रहेको छ, कृपया स्वीकार गर्नुहोस्। नेपाल तीरमा उठेर बसेको सगरमाथा छ जो, नेपाली जनको रक्षक सानको
एउटा पाटो हो यो गोर्खाली नामले संसार चिनेको बुद्ध जन्मेको ठाउँ पुर्खाले रगत बगाई देशमा सुम्पी गएका गाउँ क्रीडा भूमि प्रकृति आँखामा रमाउँछे डाँफे चरी उपहार नदी ताल तलैया सुन्दर झरना झरी कोशीको जलमा अपार कविता रचेर गाउँछु म पूर्वमा टिस्टा पश्चिमका गडा नेपाल सजाउँछु म पहाडको छाती छ मिट्टीमा आमा छिन् मेरो नेपालमा विविधतामा एकता भनेर चिनिन्छन् संसारमा अदम्य मुटुको गोर्खालीकी छोरी हार्दिन यतिकैमा हर्दिन पछाडि देशको निम्ति घरको अन्न सिद्धिँदैमा तिहारको देउसी दशैँको जमरामा रमाउँछु म किसानकी छोरी नेपाली भनी अस्तित्व कमाउँछु म दलित मतवाली सबै एकै छानोको सन्तति भनी माता ममतामयी धरनी स्वर्ग जननी छनी ढाका टोपी दौरा सुरुवाल नेपाली जनको भेष बहुभाषा संस्कार र संस्कृति विविधताको देश बसन्तमा पालुवा पलाई शिशिरमा त्यो झर्दछ चन्द्र सूर्य तारा ग्रहहरू पर्यावरणमा पर्दछ नेपालको मिट्टीमा आमा देख्दछ विवेकी मानव यो कोही गर्दछन् नैतिक व्यवहार जो विश्वकै दानव हो सुविचार रचेर अब सबैलाई विश्वास दिलाउनु छ पियुष रस पान गरेर आमालाई अमृत पिलाउनु छ पियुष रस पान गरेर आमालाई अमृत पिलाउनु छ धन्यवाद Thank you very much, Susmita Shrestha. Now, moving forward, I would like to call Satish Rimal, Hamis Kafal, and Purushottam Adhikari. धन्यवाद विकासज्यू आदरणीय सभाध्यक्षज्यू प्रमुख अतिथि अधिगण निष्पक्ष निर्णय मण्डल उपस्थित सम्पूर्णहरू आफ्नो प्रस्फुटन गराउनुभएका सम्पूर्ण साथीभाइहरू पुरुषोत्तम अधिकारी रिपुमणि सैनिक माध्यमिक विद्यालयबाट मेरो कविताको शीर्षक छ देश प्रेम र मेरो कविता यसरी सुरु हुन्छ नेपाली हामी रहौला कहाँ नेपालै नरहे नेपालै नरहे उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालै नरहे हिमालै नरहे स्वर्गीय राष्ट्रकवि माधव प्रसाद मेरे कति भारी छन् है यी देश प्रेम अंकित अक्षरहरू कति भारी छन् है यी देश प्रेम अंकित अक्षरहरू कति प्रष्ट छन् है यी देशप्रति ममता बोकेका शब्दहरू कति प्रष्ट छन् है यी देशप्रति ममता बोकेका शब्दहरू यो अंशले कति गहिरो गरेर भनेको छ यो अंशले कति गहिरो गरेर भनेको छ कि हाम्रो अस्तित्व हाम्रो देश हाम्रो अस्तित्व हाम्रो देश र हाम्रो देश हाम्रो रहन यसलाई हाम्रो प्रेम
र हाम्रो देश हाम्रो रहन यसलाई हाम्रो प्रेम। हाम्रो उचाइ हाम्रो हिमाल, हाम्रो उचाइ हाम्रो हिमाल र हाम्रो हिमाल हाम्रो रहन त्यसलाई हाम्रो प्रेम र हाम्रो हिमाल हाम्रो रहन त्यसलाई हाम्रो प्रेम। आज म देशको मुटुको कुनामा बसेर प्रेम कविता लेख्दै। आज म देशको मुटुको कुनामा बसेर देश शीर्षकमा कविता लेख्दैछु। सोच्दैछु प्रेम मुटु नेरै नै त हुन्छ नि हैन। सोच्दैछु प्रेम मुटु नेरै नै त हुन्छ नि हैन। तर त्यो नियम मेरो देशलाई लागु नै रहे। तर नियम मेरो देशलाई लगाउने छ कति ठुलो मुटु देशको, कति ठुलो मुटु मेरो देशको। मुटु बराबरको प्रेम दिन अति ठुलो मन चाहिने रहेछ। त्यो मुटु बराबरको प्रेम दिन अति ठुलो मन चाहिने रहेछ। त्यसैले म मुटुको कुनामा बसेर सम्झिरहेछु। त्यसैले म देशको मुटुको कुनामा बसेर सम्झिरहेछु अतीत। जब बलभद्रले नाला पानीमा बसेर ब्रिटिसलाई आफ्नो देशको 1 इन्ची पनि भूमि मिच्न दिन्न भनेर, जब बलभद्रले नाला पानीमा बसेर ब्रिटिसलाई 1 इन्ची पनि भूमि मिच्न दिन्न भनेर आफू बन्चरोको टुप्पोमा रहेर पनि आफ्नो देश बचाइरहेथे। आफू बन्चरोको टुप्पोमा बसेर पनि देश बचाइरहेथे। बुबा अमरसिंह थापा देशलाई औधी प्रेम गर्थे। बिचरा वृद्ध भएर पनि आफ्नो देश बचाउन युद्धमा जवान जसरी उमिएका थिए। बिचरा वृद्ध भएर पनि आफ्नो देश बचाउन युद्धमा जवान जसरी उमिएका थिए। जबरा जङ्गबहादुर राणा र चन्द्र शमशेर कति तिखर थिए भने, जङ्गबहादुर राणा र चन्द्र शमशेर कति तिखर थिए भने उनीहरू ब्रिटिसलाई आफ्नो देशको कुम भन्दा तल नै राख्ने गर्थे। उनीहरू ब्रिटिसलाई आफ्नो देशको कुम भन्दा तल राख्ने गर्थे। त्यसैले त मलाई अतीतले दिएको नेपाली वीर गोर्खाली उपाधिसँग प्रेम छ। त्यसैले त मलाई अतीतले दिएको नेपाली वीर गोर्खाली उपाधिसँग प्रेम छ। तर जब म वर्तमान हेर्छु, जब म देशको वर्तमान हेर्छु तब मन साह्रै दुख्छ। किन कि देशका प्रेमीहरू घरको चुलो बाल्न खाडीमा गाडिएका छन्। देशका प्रेमीहरू घरको चुलो बाल्न खाडीमा गाडिएका छन्। देशका प्रेमिकाहरू पत्रिकाको दिनहुँ पहिलो पृष्ठमा छापिन थालिएका छन्। देशका प्रेमीहरू पत्रिकाको पहिलो पृष्ठमा दिनहुँ छापिन थालेका छन्। देशलाई औधी प्रेम गर्छु भन्नेहरू, देशलाई औधी प्रेम गर्छु भन्नेहरूलाई नै चिरा पारेर बेच्दै, आफ्नो पुस्तौँसम्मको पेटलाई भरी बनाउँदै आफू टेक्ने माटोलाई खोक्रो बनाउँदैछन्। आफ्नो पुस्तौँसम्मको पेटलाई भरी बनाउँदै आफू टेक्ने माटोलाई खोक्रो बनाउँदैछन्। कोही भने डलर छाप्ने न्युमा आफ्नै गरिब दाजुभाइको दुःख बेच्दैछन्। कोही भने डलर छाप्ने न्युमा आफ्नै गरिब दाजुभाइको दुःख बेच्दैछन्। भइगो त्यो आमा साथ हुँदा ममता थाहा नहुनेलाई प्रेमको परिभाषा बुझाइराख्न जरुरी छैन। त्यो आमा साथ हुँदा ममता थाहा नहुनेलाई प्रेमको परिभाषा बुझाइराख्न जरुरी छैन। अब रगत उम्लने दिन आउला, अब रगत उम्लने दिन आउला, देशद्रोहीको सत्ता ढल्ने दिन आउला। सच्चा प्रेमी सत्तामा पुग्ला र चिरा परेको यो देशको मुटुलाई फेरि सिलाउला र देशसँग अनुन्याश्रित प्रेम गर्ला। भइगो मलाई देशको के मनपर्छ, मलाई मेरो देशको के मनपर्छ होइन, मलाई हाम्रो देशको के मनपर्छ। मलाई देशको त्यो उच्च शिखर सगरमाथा र त्यसका भाइहरू मनपर्छ। मलाई त्यसका काखबाट बग्ने चिसो पानी मनपर्छ। मलाई त्यो लेकको लाली गुराँसको लाल रङ मनपर्छ। मलाई त्यो लेकको लाली गुराँसको लाल रङ मनपर्छ। मलाई रोदीमा रातभरि दोहोरी गाउन मनपर्छ। मलाई पञ्चे बाजा झ्याइ बजाउन मनपर्छ। अनि साकेला र देउडामा नाच्न मनपर्छ। मलाई त्यो शान्तिको दियो बल्ने घरहरू मनपर्छ। मलाई त्यो शान्तिको दियो बल्ने घरहरू मनपर्छ। अतिथि देवो भव भन्दै स्वागत गर्ने नेपालीको मनहरू मनपर्छ। अतिथि देवो भव भन्दै स्वागत गर्ने नेपालीको मनहरू मनपर्छ। पहाड झै चौडा रहेको नेपालीको छाती मनपर्छ। पहाड झै चौडा रहेको नेपालीको छाती मनपर्छ। त्यसैले त मलाई हाम्रो देश र यसका अङ्ग प्रत्यङ्ग मनपर्छ। त्यसैले त
मलाई हाम्रो देश र यसका अङ्ग प्रत्यङ्ग मनपर्छ। सब थोकले सिर्जित यो स्वर्ग मलाई मेरो देश नै मनपर्छ, मलाई हाम्रो देश नै मनपर्छ। त्यसैले त हामी बीच एक अनुन्याश्रित प्रेम बसेको छ। त्यसैले त हामी बीच एक अनुन्याश्रित प्रेम बसेको छ, जसलाई हामी दुवै मिलेर देश प्रेम उपाधि दिएका छौँ, देश प्रेम उपनाम दिएका छौँ, जे भन्नुहोस् देश प्रेमको परिचय दिएका छौँ। धन्यवाद। Thank you very much, Purushottam Adhikari. Now I would like to welcome Mr. Prakash Nepani, the head sir of Balua Madhyamik Vidyalaya, to our program. Moving forward, I would like to call Ujjwal Timil Sinha, Sarosh Paudel, and Pawan Adhikari. I would like to take your names again. Ujjwal Timil Sinha, Sarosh Paudel, and Pawan Adhikari. नमस्ते, म उज्जवल तिमल सिन्हा। म सुनौ। Could you please open your video? For sure. यस सभाका सभाध्यक्षज्यू, निर्णायक मण्डल, प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी साथीहरूमा हार्दिक नमन तथा आयोजकलाई विशेष धन्यवाद दिँदै म मेरो कविता सुनाउने जमर्को गर्दैछु। मैले सुनाउने कविताको नाम हो हाम्रो राष्ट्र हाम्रो शान। सुन्दै हुनुहुन्छ? भिडियो अन गर्नु, भिडियो तपाईको अफ छ भिडियो। सुरु गर्नु। के छ यहाँ भरिभराउ छ देश, के यहाँ भरिभराउ छ यो देश, मनलाई देशमा राख्ने कि देशलाई मनमा राख्ने सम्मको भिड छ। अटल पहाड, पवित्र गङ्गा र सगरमाथाको शीर्ष। यहाँ छैन चाहिँ के यहाँ बुद्धको ज्ञान छैन कि शहीदको देन, राष्ट्रघाती छैन कि यहाँ राष्ट्रप्रेमीको मन हो छैन। छैन त केवल आफ्नोपन छैन यो देशमा, हिजो राष्ट्र बनाउँछु भन्नेदेखि आज राष्ट्र बिगार्छु भन्नेको कमी छैन। छ त केवल तिम्रो र मेरो भावनाको चोखो चित्रण, छ त केवल तिम्रो र मेरो भावनाको चोखो चित्रण। तर त्यो भावनाको चित्रलाई के गरौँ, देशको त्यो जमिन जस्तै बेचेर खाउँ। हाम्रो हो यो देश, हाम्रो हो यो देश, हाम्रो जन्मभूमि, यो देशलाई अब केही हुन दिन्न हामी। हाम्रो राष्ट्र हाम्रो शान, हाम्रो सम्पत्तिको हामी गर्छौँ संरक्षण। हाम्रो राष्ट्र हाम्रो शान, हाम्रो सम्पत्तिको हामी गर्छौँ संरक्षण। छ यो देशमा सम्पत्ति अथाह छ, यो देशमा सम्पत्ति अथाह छ, त्यो सम्पत्तिको विषयमा छुट्टै एउटा कथा छ। यो देशमा सम्पत्ति अथाह छ, त्यो सम्पत्तिको बारेमा छुट्टै एउटा कथा छ। सार्वजनिक सम्पत्तिलाई आफ्नै ठान्न नसक्नु हाम्रो आफ्नै व्यथा छ। सरकारी मान्छेको घरदेखि सरकार भएको सहरसम्म मेरो प्रश्न, सरकारी मान्छेको घरदेखि सरकार भएको सहरसम्म मेरो प्रश्न। खोइ को चाहिँ बाँकी होला त्यस दुष्कामसँग। कति सहर जमिन र सम्पत्ति सरकारी लुटेर सकिए, कति युद्धका गाथा दुखेरै सकिए। कति सहर जमिन र सम्पत्ति सरकारी लुटेर सकिए, कति युद्धका गाथा दुखेरै सकिए। न बाँकी भयो सम्पत्ति न बाँकी भयो सम्पत्ति, न बाँकी रह्यो सिमाना देशको। मेरो देशको बुद्धलाई अर्कैको भन्दा किन चित्त दुखेन कसैको। खै कसले बचायो मेरो देश र भेषलाई, खै कसले बचायो मेरो देश र भेषलाई। खानेले खाए देश, कति बेचेर खाए, कति इतिहास मेटेर खाए। खै कसले बचायो मेरो देश देशलाई। हिमचुलीको चोखो पानी भारततिरै गएकै हो, बुद्ध भारतमा जन्मे भनेर भन्दा पनि भएकै हो। हिमचुलीको चोखो पानी भारततिरै गएकै हो, बुद्ध भारत जन्मे भनेर भन्दा पनि भएकै हो। ढलेको त्यो धरहरा नउठेर पनि भएकै छ, विषादयुक्त तरकारी फलफुल खाएर पनि चलेकै छ। हिजोसम्म लापरवाहीमा देश चल्यो, हिजोसम्म लापरवाहीमा देश चल्यो। तर अब त्यसो हुने छैन। कता गयो हाम्रो देश भन्नेहरू, बोलीमा मात्र आफ्नोपन साथीहरू। सक्छौ भने जुटो अब काँधमा काँध मिलाई, साझा हाम्रो सम्पत्तिलाई आफ्नोपनमा मिलाई। सूर्य चन्द्र रहन्जेल मेरो राष्ट्र रहनेछ, म बाँचुन्जेल मेरो राष्ट्र हुने छैन केही। एकजुट भई सबैजना देशको लागि लडौँ मित्र, यो देश किनबेच गर्न आउने छैन कोही। हाम्रो राष्ट्र हाम्रो शान, हाम्रो सम्पत्तिको हामी गर्छौँ संरक्षण। धन्यवाद। Thank you, Ujjwal Timil Sinha. Now I'd like to call Sarosh Paudel, Pawan Adhikari, and Tara Lama. भन्दा हुन्छ?
Sure. धन्यवाद उद्घोषकज्यू। आदरणीय सभाध्यक्षज्यू, निर्णायक मण्डलमा बस्नुभएका निर्णायकज्यूहरू तथा सहभागी सम्पूर्ण मित्रहरूमा म सरोज पौडेलको न्यानो अभिवादन। मेरो कविताको शीर्षक छ म सडक। जसरी एउटा घरलाई ती हजारौं मौरीले चारैतिरबाट घेरेका हुन्छन्, जसरी एउटा घरलाई ती हजारौं मौरीले चारैतिरबाट घेरेका हुन्छन्, मलाई पनि ती मौरी झैँ रहेका घरहरूले चारैतिरबाट घेरेर साँघुरो बनाएका छन्। जसरी ती हजारौं मौरीहरूले त्यो घरलाई टोकेर आफ्नो सन्तानका लागि बस्ने ठाउँ बनाउँछन्, जसरी ती हजारौं मौरीहरूले त्यो घरलाई टोकेर आफ्नो सन्तानको लागि बस्ने ठाउँ बनाउँछन्, त्यसरी नै यी हजारौं मान्छेले मलाई टोकेर आफ्नो वासस्थान बनाएका छन्। त्यसरी नै यी हजारौं मान्छेले मलाई टोकेर आफ्नो वासस्थान बनाएका छन्। मेरो छाती खनी मानिसले ढलको पाइप बिछ्याउँदै आएका छन्। मेरो छाती खनी मानिसले ढलको पाइप बिछ्याउँदै आएका छन्, बिजुलीको तार बिछ्याउँदै आएका छन्। त्यो त छँदैछ, अहिले त तस्कर गरेको सुन र भ्रष्टाचार गरेको पैसा पनि बिछ्याउन थालेका छन्। त्यो त छँदैछ, अहिले त तस्कर गरेको सुन र भ्रष्टाचार गरेको पैसा पनि बिछ्याउन थालेका छन्। वर्षायाममा आकाशबाट खसेका ती मोतीका दानाले मेरो शरीरमा रहेका धुलो मेरै शरीरमा गाडिएको पाइपबाट बगाएर लाग्दा ममा हर्ष र उमङ्ग छाउँछ। वर्षायाममा आकाशबाट खसेका ती मोतीका दानाले मेरो शरीरमा रहेका धुलो मेरै शरीरमा गाडिएका पाइपबाट बगाएर लाग्दा ममा हर्ष र उमङ्ग छाउँछ। हिउँदोमा ती हावाका बेगले मेरो शरीरमा टाँसिएको धुलो उडाएर ती घरहरूमा टाँस्दा मलाई संसारै जितेसरी हुन्छ। हिउँदमा ती हावाको बेगले मेरो शरीरमा टाँसिएको धुलो उडाएर ती घरहरूमा टाँस्दा मलाई संसारै जितेसरी हुन्छ। हे जनमानव हो म सडक, हे जनमानव हो म सडक, आग्रह गर्न चाहन्छु। वर्षौंदेखि मैलिएर बसेको ममा मलाई सिगार्नलाई मेरो छेउछेउमा बोट बिरुवा रोपिदेऊ। बाह्रैमासे फुल्ने ती फुलहरू लगाइदेऊ। मेरो त्यो कालो पत्र लुगामा पहेँलो र सेतो रङले चित्र कोरिदेऊ। मेरो शरीरमा परेका ती ठुल्ठुला खाडलहरू समयमै पुरिदेऊ। मेरो शरीरमा परेका ती ठुल्ठुला खाडलहरू समयमै पुरिदेऊ। मेरो मुटुमा थुप्रने ती फोहोरका डङ्गुर अन्तै कतै फालिदेऊ। धन्यवाद। Thank you, Saroj Powder. Now I'd like to call Pawan Adhikari, Tara Lama, and Sapanna Basyal. नमो नमः। पवन अधिकारी। You can start. धन्यवाद कार्यक्रम सञ्चालक ज्यू, सभापति ज्यू, प्रमुख अतिथि ज्यू, अन्य अतिथिगणहरू र दुधको दुध पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलीहरू र खेलको मैदानमा उत्तीर्ण भएका मेरा मित्रगणहरू। म देवघाट धाम श्री परमानन्द संस्कृत गुरुकुलममा कक्षा 11 मा अध्ययनरत छात्र पवन अधिकारीको तर्फबाट न्यानो अभिवादन। र मेरो कविताको शीर्षक रहेको छ देश प्रेम, छन्द शार्दूल विक्रीडितम। र मेरो कविता यसरी सुरु हुन्छ। बढ्दै धडकन दुख्छ छाती दिनहुँ, बाँच्दै छुलौ त्रासमा, लुड्छन् भारत सूक्ष्म देश पलमै, हुन्छौँ कितै देशमा। यो नेपाल अढाउँदै त नदी, लड्छौँ बरु मर्दछौँ, मार्छौँ क्रूर भएर शत्रु क्षणमै, ताती सरी छर्दछौँ, मार्छौँ क्रूर भएर शत्रु क्षणमै, ताती सरी छर्दछौँ। मेरो राष्ट्र मिचेर पुच्छर जसै लत्राउनै खोज्दछन्, गोर्खाली खुकुरी लिएर पथमा द्रोही सबै काट्दछन्। नेपाली इतिहास बिर्सिन पुगी निहुँ कठै खोज्दछ, छोडी जान्छ सीमा उही नगरवा, मृत्यु उही रोज्दछ। छोडी जान्छ सीमा उही नगरवा, मृत्यु उही रोज्दछ। नेपाली सब बाल वृद्धहरूमा हो वीरता रक्त छ,
आफ्नो देश बचाउने प्रण गरी बाँचे सधैँ लड्दछ। हाम्रो भूमि कदापि छिन्न नदिई बैरी हटाई बसौँ। हामी क्रान्ति गरेर युद्ध पथमा बलभद्र झैँ बन्दछौँ। हामी क्रान्ति गरेर युद्ध पथमा बलभद्र झैँ बन्दछौँ। एउटा दाग रहन्न वीर जब छन् यो देशको भूमिमा। एउटा दाग रहन्न वीर जब छन् यो देशको भूमिमा। छाया पर्न दिँदैन वीर रतिभर बैरीहरूको यहाँ। मान्छे वीर भए छ संस्कृति यहाँ पञ्चामृतम झैँ मिठो। मान्छे वीर भए छ संस्कृति यहाँ पञ्चामृतम झैँ मिठो। ए योद्धा अब हात होइन खुकुरी बोकेर गर्छौँ छिटो। ए योद्धा अब हात होइन खुकुरी बोकेर गर्छौँ छिटो। धन्यवाद। Thank you, Pawan Adhikari. Now I'd like to welcome Maheshwar Khanal from Rupandehi School to our program. Now moving forward, I would like to call Tara Lama, Sapanna Basil and Namrata Dhaka. I would like to repeat their names again. Tara Lama, Sapanna Basil and Namrata Dhakal. तेरो भाला आउनु सक्छ है होस् गरेर बस्दिन नभए नि तेरो भाला आउँछ अभी। Excuse me, Namrata. नम्रता ढकालको पालो आयो अहिले। नम्रता ढकालको ए मेरो पालो हो सर, मैले भन्ने अब। हजुर। धन्यवाद उद्घोषकज्यू। यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि तथा सम्पूर्णमा स्वीकार्नुहोस्। म रत्नगर 10 चितवनबाट कक्षा 11मा क्वेस्ट मोडल कलेजमा अध्ययनरत छात्रा नम्रता ढकालको पुनः नयाँ अभिवादन सहितको न्यानो नमस्कार। आज यस नेपाल राष्ट्रिय कविता प्रतियोगितामा देशप्रेम शीर्षकको एउटा सानो कविता लिएर यहाँहरू समक्ष आफ्नो भावहरू प्रस्तुत गर्न गइरहेकी छु। अब पालो विषय प्रसङ्गको। मेरो कविताको शीर्षक रहेको छ देशप्रेम। यो देशैभरिको छपुड गरिमा गाएर सिद्धिन्न यो मेची र कोशीको पवित्र जलधारा ल्याएर रितिन्न यो मेची र कोशीको पवित्र जलधारा ल्याएर रितिन्न यो। शान्तिका अग्रदूत गौतम बुद्ध असीमा कृपा अनि देवी र देवता के गरु बढन सीता र भिरकुटी पनि देवी र देवता के गरु बढन सीता र भिरकुटी पनि। बलभद्र अमरसिंह लाखौं सहितका के गीत गाउनु राजा पति ती पृथ्वी वीरलाई खोजेर कापाउनु राजा पति ती पृथ्वी वीरलाई खोजेर कापाउनु। गर्व नै गर्थे नेपाली छोरी भई जन्म लिन पाउनुमा हत्या र हिंसाले गिद्धे नजर लगाई फैदियो विडम्बना हत्या र हिंसाले गिद्धे नजर लगाई फैदियो विडम्बना। वीरपुर्खाहरूको पौरखले बाँचेको यो देशको माटोमा विकृति विसङ्गति बढ्दैछ झन्झन आफ्नै बाटोमा विकृति विसङ्गति बढ्दैछ झन्झन आफ्नै बाटोमा। ए नरपिचास नेपाली आमाको अपार्ती माया कदर गरिदेऊ है पैसाकै लागि अपराधी बाटो रोज्दछौ किन खै
पैसाकै लागि अपराधिक बाटो रोज्दछौ किन खै? आदर्श नारी ती पुर्खाहरूको बलिदान सम्झिदेऊ। यो मेरो प्राण अभिमानलाई सम्मान गर्नलाई थालिदेऊ। यो मेरो प्राण अभिमानलाई सम्मान गर्नलाई थालिदेऊ। जननी तिमीले जन्म देऊ यहाँ, धन्य छ धेरै धेरै। यो पवित्र धरतीलाई नबनाऊ अब नर्क बेस सबेरै। यो पवित्र धरतीलाई नबनाऊ अब नर्क बेस सबेरै। बिन्ती छ तिमीलाई अरूको देशमा नबगाऊ पसिना। देशप्रेमी भई गरिदेऊ यही आविष्कार सिर्जना। देशप्रेमी भई गरिदेऊ यही आविष्कार सिर्जना। आशीर्वाद दिन्छन् ती प्यारी आमा, सेवाडो गरिदेऊ। यही देशको सेवा गरेर तिमी देशभक्ति बनिदेऊ। यही देशको सेवा गरेर तिमी देशप्रेमी बनिदेऊ। धन्यवाद। Thank you, Namrata. Now I would like to call Anjali Dhakal. Ayush Shrestha. You can start. उहाँले त अनि भिडियो अन गर्नु भएन त। I'm sorry. यो त भएन नि, उहाँले भिडियो अन गर्नु भएन अनि। भिडियो अन छ त? अन छ। Anna, next. I would like to call Anjali Dhakal, Ayush Shrestha, and Sunita Karki. I would like to repeat their names again. Anjali Dhakal, Ayush Shrestha, and Sunita Karki. If you're here with us, could you please start reciting your poem? सुनिता कार्की हुन्छ, सुनिता कार्की आउनुहोस्। सर मेरो पालो हो? Yes. धन्यवाद कार्यक्रम सञ्चालक ज्यू, यस सभाका सभापति महोदय, प्रमुख अतिथि र निर्णायक गुरुमण्डल एवं गुरुवर्ग लगायत मसँग प्रतिस्पर्धात्मक भावना बोकेर बस्नुभएका मेरा मित्रहरू, स्वीकार्नुहोस् पद्मकन्या विद्याश्रम मावि काठमाडौँ हाल दोलखाबाट सुनिता कार्कीको न्यानो न्यानो नमस्कार। आजको मेरो कविताको शीर्षक रहेको छ देश प्रेमीको संस्कार र मेरो कविता यसरी सुरु हुन्छ। मैले झ्याउरे लयमा मेरो कविता प्रस्तुत गर्न गइरहेको छु, त्यसैले राम्रोसँग सुनिदिनु होला। वीर पुर्खाका सन्तान हामी जहिले गर्छौं राम्रो, मान मर्यादा पुछौँदेखि इज्जत धेरै हाम्रो, जस्ता सुकै बाधा मानि पछि हट्ने होइन, शान्त राख्छौं हाम्रो देशलाई झुक्न दिने छैन। परम्परा संस्कृति त चलिआएको रीत, अरू देशलाई निहुराउँछौं हाम्रो नेपालसित, अरू देशलाई निहुराउँछौं हाम्रो नेपालसित। हिमालमा सेतै हिउँ लाली गुराँस फुल्दा, मेरो रमाउँछ धानका बाला झुल्दा, अङ्ग्रेजहरू सयौं आउँदा जितेका थिए देशमा, नेपालीलाई राम्रो देख्ने आफ्नो आफ्नै भेषमा। चाड पर्व छठ पर्व आउँदा मिली मान्ने, समान व्यवहार सबैमा हामी कति जान्ने, शिरदेखि पाउसम्म नाम कमाउला, हराभरा मेरो देश यतै रमाउला। रगतका नसाभित्र आफ्नै देश कुद्ने, नेपाल अघि बढाउनु छ अब कहिले जुट्ने, नेपालका सन्तान भनी चिन्न पाउँदा आज खुसी हुन्छौं गर्व गर्छौं पुर्ख्यौलीको माझ। सयौं थरी गोडा यही सयौं थरी जात, आजैबाट लम्काउँछौं विकासका हात।
जात जाति भाषा धर्म फरक फरक पेसा राम्रो लाग्ने नेपालीलाई आफ्नै वेशभूषा राम्रो लाग्ने नेपालीलाई आफ्नै वेशभूषा आज हिमाल भोलि पहाड पर्सि फेरि तराई आफ्नै भन्ने सोच राखे कोही छैनन् पराई शत्रु मित्र सबै मिली आफै जाग्नु पर्छ उखेलेर फाल्नु पर्छ जसले हेला गर्छ धर्म भक्त कर्म भक्त आफ्नै देशमा देखे नेपालीको आफ्नो महिमा मुटु भित्र लेखे दुई पैसाको लोभ गर्ने बानी छैन हाम्रो आफ्नै देशमा दुःख गर्ने यही बानी त राम्रो दसैँ तिहार छठ जात्रा मिली मनाउला समानताको माला गाँसी राष्ट्र बचाउला मेचीदेखि महाकाली आफ्नै सेरो फेरो कहिले पनि मेट्न दिन्नौ सिमानाको घेरो विश्वभरि कुना काप्चा नेपाललाई खोज नझुक्ने ती स्वाभिमानी नेपाली शिर रोज हार्ने होइन डटी लड्ने नेपालीको बानी नेपालीको सङ्गत गरे हुन्न कहिले हानि हो नेपालीको सङ्गत गरे हुन्न कहिले हानि हस् त धन्यवाद Thank you, Sunita Karki. Moving forward, I would like to call Madhav Khanal, Sadhana Paudel, and Bhakta Saud. I would like to take their names again. Madhav Khanal, Sadhana Paudel, and Bhakta Saud. If you're here with us, could you please start reciting your poem? माधव खनाल हजुर सबैलाई नमस्कार यस सभाका सभापतिज्यू आदरणीय निर्णायक मण्डलज्यूहरू सम्पूर्ण साहित्य प्रेमी गुरुवर्ग एवं साथीभाइहरू सबैलाई मेरो न्यानो अभिवादन म माधव खनाल बुढानीकण्ठ स्कुल कक्षा 12 बाट मेरो कविताको शीर्षक छ नेपाल भन्दै मरु श्रादुल विक्रीडित छन्दमा रहेको छ कविता यस प्रकार छन् हाम्रा अनमोल तिनी दिसरी सौन्दर्यका उद्यान हाम्रो साँध किला कतै 10 गजा भत्काएर भत्कन को हाम्रो तुलसी उखेल्छ मठको हल्लन्छ कि आँगन ए आमा खुकुरी निकाल अवता अर्जब छु खन्ती घन हाम्रा गौरव हिमशैल सलहले आँखा लगाएपछि हाम्रै साँध खेत नै परायाले बन्धन लगाएपछि आफ्नी पुतना पठाउँछ भने गर्दै चियो कम्सले खेल्दै बाल लीला छिपाई रूप त्यो ढाल्नै पर्यो कृष्णले आई बैरी बगाउँदा रगतका खोलाहरू हुलहुल पत्थर हुन् दृग होइनन् यदि अझै हेर्छन् भने टुलटुल हाम्रा गर्व र पर्वका विषय छन् टिस्टातिर कटाकुरा जल्दैमा नमरुन् सहेर रापती उद्यानका कुरा हे आमा खुकुरी खिया परिसक्यो थन्क्याइ राखेपछि आइ लागे उचाल्नु पर्यो नि रिपुले जिस्क्याइ राखेपछि हाम्रो आँगन खोज खुलाई छाती टिस्टा बगेको तिर केलाई परिरह्यो साँध सिमाना हिमालको मुनतिर हाम्रा सन्तति आउलान् दिन कुनै नेपाल खैबा भनी सुस्ताको लिपुलेखको तिमी भयो आफै मलामी पनि पुर्खाको पसिना र रगत छ जै हाम्रो सिमाना भर आफ्नो स्वत बचाउने मन भए मान्छौ किन हो डर
हामी सुर बेसुर हुन्छौँ जसरी बाटो बिरायो भने बाँचौला यदि कहाँ नेपाली हामी माटो हरायो भने आफ्नो देश बचाउने प्रण गरौँ अर्पण यस्तो गरौँ हाँस्दै मेरो सयानसम्म लडौँ नेपाल भन्दै मरौँ हाँस्दै मेरो सयानसम्म लडौँ नेपाल भन्दै मरौँ। हस्त धन्यवाद। Thank you, Madhav Khanal. Moving forward, I would like to call Sadhana Paudel, Bhakta Saud, and Amrita Lama. रमाइलो छ यो हाम्रो देश गरेर चिर कामना म बन्छु वीर गोर्खालीको सपुत सन्तान म गर्छु पौरखी अब डट्टी हटेर हैन अब गोर्खालीको सन्तान हामी गौरव गर्ने गर। नमस्कार सम्पूर्णलाई साहित्यिक अभिवादन। म ओखलढुङ्गा रगनीकी साधना पौडेल, हाल काठमाडौँ पद्मकन्या विद्याश्रममा कक्षा 12 मा अध्ययनरत छात्रा। सर्वप्रथम त विशेष धन्यवाद यो कार्यक्रम आयोजक टिमहरूलाई, त्यसैगरी प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, निष्पक्ष निर्णायक मण्डल लगायत सम्पूर्ण प्रतियोगी साथीहरू लगायत सम्पूर्णमा स्वीकार्नुहोस् नानी अभिवादन। म कार्यक्रमतर्फ लाग्छु। मेरो कविताको शीर्षक रहेको छ नेपाली छाती। विश्वका अग्लो हिमाल बोक्ने नेपाली छाती यो गौरव गर्यौं संस्कृतिमा हामी संस्कार संस्कृतिकै खानी हो पुर्खाले गरेको इतिहास सम्झेर काम गर न नेपाली देशलाई छोडी विदेशमा अब पसिना नबेच नेपाली देशलाई छोडी विदेशमा अब पसिना नबेच नेपाली शान्तिको देश हिमाल पहाड तराई मिलेर बनेको सीता भिरकुटी गौतम बुद्ध नेपाल आमाकै छाती हो विकास गर्छौं अब हामी यहाँ मिलेर चढ्दैछौं सिँढी फुलेर फुल हामी नेपालमै मगमगाउने छौं सधैँभरि फुलेर फुल हामी नेपालमै मगमगाउने छौं सधैँभरि पुर्खाले बगाएको रातो र तातो रगत सुकिसकेछ हाम्रो बहादुर चम्किलो खुकुरीमा अब खिया लागिसकेछ अति गरे अत्याचारै भो अब बसी खान सकिँदैन गोर्खालीका सन्तान हौ हामी डराएपछि सरिँदैन गोर्खालीका सन्तान हौ हामी डराएपछि सरिँदैन गोर्खालीकै सन्तान हुँ वीर भई अघि म बढ्छु आफ्नो भूमि छाड्ने छैन मर्न परे मरिदिन्छु मुखमा राम राम गर्दै विदेशीलाई नेपालीलाई चलाइराका छुरा पहिला वीर भन्नेलाई अहिले डराई काट्ने गर्छन् कुरा पहिला वीर भन्नेलाई अहिले डराई काट्छन् कुरा ढल्काइदिएको छ हिमालयले त्यो दाँतको टलक झल्काइदिएको छ यो झण्डाले नेपालको झलक खै बचाएको ए नेपाली वीरताको साहस अप्ठ्यारो जीवन हाम्रो सिर्जना भयो जुटाउने एकसाथ अप्ठ्यारो सिर्जना जीवन हाम्रो सिर्जना भयो जुटाउने एकसाथ। धन्यवाद। Thank you, Sadhana. Now I'd like to call Bhakta Saud, Amrita Lama, and Binda Tamang. It looks like they are not with us. So I would like to call Pratiksha Khanal, Sumitra Kesi, and Malati Tamang. प्रतीक्षा खनाल। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, आदरणीय यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, अन्य अतिथिगण, निष्पक्ष निर्णायक मण्डल लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म प्रतीक्षा खनालको हार्दिक नमस्कार। सर्वप्रथम त यो विषम परिस्थितिमा पनि अनलाइन कविता प्रतियोगिता आयोजना गरेर हाम्रो प्रतिभालाई प्रस्फोटन गर्ने अवसर दिनुभएकोमा म आयोजक प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आज अन्तर्राष्ट्रिय वातावरण दिवस परेकाले यहाँहरूको माझमा पर्यावरण शीर्षकमा कविता लिएर उपस्थित भएकी छु। अब पनि म आफ्नो कविता वाचन गर्न चाहन्छु।
मानव तथा जीव जीवात्माको प्रकृति हो घर, सम्पूर्ण जीवन अस्तित्वको पर्यावरण हो भर, सम्पूर्ण जीवन अस्तित्वको पर्यावरण हो भर। हरियाली वातावरण, स्वच्छ हावा पानी, यही स्वच्छ पर्यावरण स्वस्थ जीवनको खानी, यही स्वच्छ पर्यावरण स्वस्थ जीवनको खानी। चिसो हावा वृक्ष वरपर हर्षित हुन्थ्यो मन, चराचुरङ्गी जनावरहरूले भरिएको हुन्थ्यो वन, चराचुरङ्गी जनावरहरूले भरिएको हुन्थ्यो वन। वर्तमानमा धुवा धुलो वृद्धि हुँदै गएको छ, शहरीकरण औद्योगिकरणले वातावरण दूषित भएको छ, शहरीकरण औद्योगिकरणले वातावरण दूषित भएको छ। प्रदूषण बढेकाले थुप्रै रोग आएका छन्, प्रकृतिमा पशुपन्छी लोप हुँदै गएका छन्, प्रकृतिमा पशुपन्छी लोप हुँदै गएका छन्। मनको पीडा पोखरीमा न्याउली चरी कराउँछ, वातावरण दूषित भए हाम्रो जीवन हराउँछ, वातावरण दूषित भए हाम्रो जीवन हराउँछ। समयमै सचेत बनाऊ, सरसफाइमा पुर्याऊ ध्यान, स्वच्छ भए पर्यावरण स्वच्छ हुन्छ हाम्रो ज्यान, स्वच्छ भए पर्यावरण स्वच्छ हुन्छ हाम्रो ज्यान। रुख रोपौँ जन्मदिन मनाऊ मुख्य मन्त्र ठानी, वातावरण स्वच्छ राखौँ आफ्नै कर्तव्य ठानी, वातावरण स्वच्छ राखौँ आफ्नै कर्तव्य ठानी। दिगो विकासलाई मनन गर्दै निर्माणका कार्य गरौँ, जनचेतना फैलाउन विद्यार्थी अघि सरौँ, जनचेतना फैलाउन विद्यार्थी अघि सरौँ। हाम्रो रहर प्लास्टिक रहित सहर बनाऊ मुख्य नारा, पर्यावरण संरक्षणमा जुटौँ नेपाली सारा, पर्यावरण संरक्षणमा जुटौँ नेपाली सारा। रोकौँ प्रकृतिलाई आँसु बगाउनबाट अनि हामी हाँस्ने छौं, स्वच्छ स्वस्थ पर्यावरणमा खुशी सहित बाँच्ने छौं, स्वच्छ स्वस्थ पर्यावरणमा खुशी सहित बाँच्ने छौं। धन्यवाद। Thank you. Now I'd like to call Sumitra Kesi and Malati Tamang. सर्वप्रथम त सबैमा मेरो न्यानो अभिवादन। म सुमित्रा केसी, रिपुमर्दिनी सैनिक माध्यमिक विद्यालयमा अध्ययनरत छात्रा र आज हजुरहरू सामुमा देश प्रेम अन्तर्गत एउटा छोटो र मिठो कविता वाचन गरिरहेको छु। तिमी डल्लो छिलमा ओडेर पानीको आकाशमा थिउँदै एब्स्ट्र्याक्ट चित्र कोर्न मरुभूमिको क्यानभासमा थालेका थियौ। पुग्छ आऊ तिम्रो बुबाको प्राणलाई सञ्चित गरिराख्न ट्याङ्करहरू यतै बन्दोबस्त गरौँला। तिमीले अग्नि पिएर त्यहाँ बङ्करहरूभित्र लुकिरहनु पर्दैन। तिमीले तिम्रो आम्लालाई जीवन्तता प्रदान गर्न गङ्गाजल पनि यतै खोजौला। त्यहाँ तेलको कुवा तिमीले खनिरहनु पर्दैन। तिमीले त्यहाँ धेरै तलामाथि पिचकारीले अमूर्त कोरिरहँदा यता तिमीले डल्ली हाड छाला बसेकी। अब उनी थला परिन् भने तिम्रो बुबाको नाडीमा चढिरहेको टल्कने खोचोको काटी मागिँदा सम्हाल्ने मान्छे पाइँदैन। प्लास्टिकका केस्राहरूले त्यता वृत्तचित्र कोरिरहँदा यता क्यानभासको रङ्ग र आकृति बिग्रिन लागिसक्यो। होस् आऊ अब एकै मुठी सास यतै फेरौला। तिम्रै आगमनको प्रतीक्षामा हेर। यतिखेर सहरदेखि छोडेर माइला काका पिरे गाउँमा जम्मा भइसकेका छन्। अब तिमीले आमालाई रगत चढाउन त्यता मुटु फुट्याइरहनु पर्दैन। तिमीले त्यहाँ बनाउने गरेको जस्तो लहरेदार खुट्टाहरू यति पाइन्छ। गुर्जोका लहराहरू छानामाथि सुकाउला अनि बाडी देउला गाउँभरि। सङ्कोच नमानी आऊ र मरुभूमिमा नफर्कने बाचा गर र मरुभूमिमा नफर्कने बाचा गर। Thank you, Sumitra Kesi. Now we have come to the end of the participants. Now I'd like to call the name of the participants who were not be able to perform. Firstly, we have Rabina Maharjan, Chris Naharki, Sriram Neupane, Satish Vimal, Khamis Kalaf, Tara Lama, Sampada, Anjali Dhakal, Ayush Shrestha, Bhakta, Amit Lama, Binta Tamang, and Malati Tamang. If you're here, could you please start reciting your poem? If not, we will go forward to our program. Now it looks like they are not here. Moving forward, I would like to request Ms. Minmaya, ma'am, to say a few words regarding today's program. धन्यवाद। आजको प्रोग्राममा धेरै भाइ बहिनीहरू आज अनुपस्थित हुनुभएको रहेछ।
जति पनि भाइ बहिनीहरू उपस्थित हुनुभएको छ सबैको प्रस्तुति भाषा शैली त्यसपछि आएर भाव प्रस्तुतिकरण सबैको राम्रो छन् र निर्णायक मण्डलमाबाट चाहिँ एउटा सबैभन्दा गाह्रो के हो भने सबै बालबालिकाहरूको अन्तर्निहित प्रतिभाबाट जुन प्रस्फुटन भएको जुन शब्दहरू छ ती शब्दहरू सबै एकदम मिठास जुन देशप्रेमी र पर्यावरण सम्बन्धी एकदम राम्रो घटलाग्दा जुन भावहरू भनिएको छ जसले गर्दाखेरि जज हुन्छ सबैको राम्रो हुन्छ सबैको राम्रो भए पनि तर हामीले फर्स्ट सेकेन्ड थर्ड जम्मा 3 जना मात्रै छान्नुपर्ने हुन्छ अब यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ अब कसको चाहिँ अलि राम्रो भाव छ कसको चाहिँ अब कविता चाहिँ एकदम मन छुने छ त त्यसलाई आदर मानेर हामीले अङ्कन गरेको छ अब यसको रिजल्ट हामी 25 गते भित्र हामी प्रकाशन गर्नेछौँ अब अहिले चाहिँ हामी सबै जुन सहभागी भाइ बहिनीहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु यति गहकिला शब्दहरूबाट प्रभावित गर्नुभएकोमा मबाट चाहिँ यति हो आज Thank you, ma'am. Now I'd like to call Mr. Ramhar Giri to say a few words and to encourage all the participants. Need to call Mingma sir, not me. Sure. Now I'd like to request the chief guest, Mr. Mingma Dorje Sherpa, the CEO of Lekali Coffee State, Nepal, and the son of Tenzing Norgay Sherpa, for a short and sweet speech. Excuse me, sir, your mic is on mute. नमस्कार, मेरो नाम मिङमा शेर्पा हो। मेरो खास चाहिँ मेरो ब्याकग्राउन्ड चाहिँ नि पर्यटन क्षेत्रबाट आएको हो र यो कफी चाहिँ मेरो अर्को कफीको पनि छ, यो कफी उत्पादन गर्ने उसमा। तर मेरो मुख्य काम पेसा 35 वर्ष लामो पिरियड चाहिँ नि मैले टुरिज्ममा बिताएको हुँ र चाहिँ नि म सोलुखुम्बु जिल्ला सोलुखुम्बुको नाम्चे बजार माउन्ट एभरेस्टबाट झन्डै 2 दिनको ठाउँमा नाम्चे बजार भन्ने ठाउँबाट आएको म र हाल यहाँ काठमाडौँ बसेको छु र चाहिँ नि यो आजको जुन कार्यक्रम ग्लोबल पिस एन्ड फाउन्डेसन र चाहिँ नि हाम्रो च्यालेन्ज फर चेन्जले जुन चाहिँ अर्गनाइज गरेकोमा मलाई चाहिँ नि के अरे चिफ गेस्टमा राखिदिनु भएको म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र स्पेसली मेरा मित्र हाम्रो रामहरि गिरीजी ले चाहिँ यो चाहिँ नि एरेन्ज गरिदिनु भयो। तपाईँले मलाई यो जुममा कसरी बस्नुपर्छ भन्ने पनि तपाईँले नै मलाई सिकाउनु भयो। This is my first time actually sitting on a Zoom meeting. I'm very pleased with Global Peace Foundation and Challenge for Change, and I really thank for the judges, all the judges, Minma Rana ji, Meera Tiwari ji, Jairat Acharya ji, and hamra sampurna चाहिँ जुन यो अहिले चाहिँ नि पार्टिसिपेन्टहरु थियो विद्यार्थीहरु उहाँहरुको जुन कविताहरु सुन्न पाउँदाखेरि मलाई चाहिँ मनले छुयो। जुन चाहिँ म यङ हुँदाखेरि पनि हामीले स्कुलमा चाहिँ यो कविताका यस्ता कार्यक्रम हुन्थ्यो, त्यो चाहिँ अब धेरै वर्ष पहिलेको कुरा हो। तर आज जुन चाहिँ नि हाम्रा स्टुडेन्ट्सहरुले चाहिँ जुन वाचन गरियो त्यसले धेरै चाहिँ यो नेपालको आफ्नो देशप्रति कतिका माया छ भन्ने कुरा चाहिँ त्यहाँ झल्किन्छ र ठाउँ-ठाउँमा चाहिँ नि त्यो कविताले चाहिँ नि मनमा अलिकति घोचेको जस्तो एक्ज्याक्टली आफ्नै फिलिङ उले भोलिरहेको जस्तो पनि मलाई भाव भयो र चाहिँ त्यसमा चाहिँ हाम्रा विद्यार्थीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हार जित भन्ने कुरा चाहिँ नि जुन पनि जस्तो सुकै उसमा पनि हार जित हुन्छ। अब यसमा फर्स्ट सेकेन्ड थर्डको कुरा चाहिँ हाम्रो जजका चाहिँ नि वरिष्ठ ज्यूहरूले चाहिँ डेफिनेटली डिसाइड गर्नु होला, निष्पक्ष डिसाइड गर्नु होला। र चाहिँ नि आज यो जुन I'm very much encouraged and very much happy to see how
energetic all these young generation peoples are. Nepal is yours, and of course we are like 60 plus. So I think the future is in your hand, and I wish and we wish that you guys take care of the country. And like one of the gentlemen said in the Kavita, that like we don't want to lose any part of Nepal for foreign countries. So which really touched me. And thank you so much. And thank you everybody once again, and thank you so much. And we will, like I wish all the best. Good luck to everybody. Thank you very much. Thank you very much, sir. If Narayan ma'am is with us, she would like to say a few words. Anna? Looks like she's not here. Okay. So moving forward, I would like to request today's program's chairperson, Engineer Ram Rohan Panta, to conclude this program. यहाँहरु सबैलाई धन्यवाद। आदरणीय सर मिगमा शेर्पाज्यू, हाम्रो रामहरि सर, कृष्ण प्रसाद भट्टराई सर, मिनमाया राणा म्याम, जयराज आचार्य सर, हाम्रो मीरा म्याम, अनि त्यस्तै सहभागी हाम्रा सम्पूर्ण सहभागी विद्यार्थी भाइ बहिनीहरू, यहाँहरुको कविता धेरै नै सान्दर्भिक र महत्त्वपूर्ण लाग्यो मलाई। पक्कै यहाँहरूले देशप्रतिको प्रेम, प्रकृति वातावरणप्रतिको प्रेमलाई यहाँहरूले कविताको वाचनबाट जुन रूपले अभिव्यक्ति गर्नुभएको छ, र त्यही रूपमा आज यो अन्तर्राष्ट्रिय वातावरण दिवस, हाम्रो सौभाग्य, हामीलाई प्रकृतिले जुन एउटा वातावरण दिएको छ हाम्रो देशमा, त्यो अति नै सुन्दर छ। किनकि म काम गर्ने सिलसिलामा, अध्ययन गर्ने सिलसिलामा, भ्रमण गर्ने सिलसिलामा विभिन्न देशहरू घुम्ने मौका पनि पाएको हिसाबले हाम्रो जस्तो हिमाल तराई पहाड र भौगोलिक विविधता र प्राकृतिक विविधता भएको देश चाहिँ विरलै छ। तथापि हामी हाम्रै कारणले गर्दाखेरि हाम्रो देशलाई हामी कुरूप बनाउन गइराखेका छौँ। यसर्थ विद्यार्थी युवा भाइ बहिनीहरूले यसप्रति संवेदनशीलतालाई हामीले कविताको माध्यमबाट, लेखको माध्यमबाट, हैन, विभिन्न माध्यमबाट यसलाई हामीले उजागर गर्नुपर्छ समाजमा। हामीलाई आशा छ हामीलाई हाम्रा पुर्खाले प्रकृतिले दिएको यो उपहारलाई हामी निरन्तरसँग यसलाई संरक्षण गर्न सकौँ। र अहिलेको विषम परिवेशमा पनि यहाँहरू पक्कै प्रविधिले हामीलाई त्यो मौका दिएको छ। तथापि हामी सबैलाई यसरी जुमबाट कनेक्ट भएर यसरी हैन भाग लिने मौका हामी सबैलाई मिलेको छैन, हैन। तथापि यहाँहरू भाइ बहिनीहरूले पाउनु भएको छ यो मौका। पक्कै यस्ता मौकालाई पनि यहाँहरूले अगाडि बढाउनुहोस् र अहिलेको यो महामारीको परिवेशमा पक्कै यहाँहरू सुरक्षित हुन आवश्यक छ सर्वप्रथम। र हामीले हाम्रो छरछिमेकमा त्यसो दुःख परेको केही व्यक्तिहरू छ भने पनि हामीले हातेमालो गर्दै उहाँहरूलाई, मैले भन्न खोजेको उहाँको दुःखमा पनि हामीलाई महसुस गर्दै हामीले सहयोग गर्नु आवश्यक छ। यदि हामी सक्षम छौँ भने यहाँहरूले पनि त्यसप्रति पनि सोच्नुहोस्। किनकि दिनु नै हामीलाई, हैन, दिनुबाट नै ठुलो आनन्द मिल्छ हामीलाई लिनुभन्दा, हैन। यदि हामीमा त्यो सक्षम छौँ भने हामीले दिने पनि बानी गरौँ। र यहाँहरूको म उज्जवल भविष्यको कामहरू गर्दछु। र पक्कै अहिलेको समयमा यहाँहरू घरमा नै हुनुहुन्छ र घरबाट आफ्ना बाबु आमा, दाजु दिदी, हैन, काका काकी, हामी व्यवहारिक कुराहरू पनि यहाँहरूले सिक्नुहोस्। र म आफू नै भन्यो भने मलाई पकाउन आउँदैन, तर मलाई भाँडा माझ्न चाहिँ खुब राम्रोसँग आउँछ। मैले सिकिनँ बेलामै। तथापि यो पाक शिक्षा पनि एउटा शिक्षा हो, एउटा कला हो। त्यस्तै अन्य घरायसी कामहरू, हामी विज्ञानका कुराहरू, यो घरायसी करेसाबारी अथवा फोहोर मैला व्यवस्थापन, अन्य विभिन्न कामहरू हामी सिक्न सक्छौँ। किनकि व्यवहारिक कुरो चाहिँ महत्त्वपूर्ण छ र त्यो ज्ञान नै हाम्रो सम्पत्ति हो, है। व्यवहारिक हामीले जुन, किनकि हाम्रो सम्पत्ति हाम्रो बाबुबाजेले थुपारेको ब्याङ्क ब्यालेन्स
अथवा हामीमा लालपुर जहाँ भएको घर जग्गा त्यो सम्पत्ति होला केही न केही, तर अहिलेको महामारीमा ती सम्पत्तिहरू हामी हेर्ने हो भने हामी त्यो सम्पत्ति सही रूपमा सम्पत्तिमा लिँदैनौँ। हाम्रो स्वास्थ्य, हाम्रो सिप र हामीलाई अरूलाई सेवा गरेर हामीले प्राप्त गर्ने आनन्द नै हाम्रो सम्पत्ति हो, दीर्घकालीन सम्पत्ति। तसर्थ यस्ता कुराहरू पनि यहाँले मनन गर्नुहोस्। पक्कै यहाँहरूले गर्न सक्नुहुन्छ। हामीले अहिलेको समयमा हामीले गर्न नसक्ने कुराहरू छैन, प्रविधिको जमाना पनि आएको छ र यहाँहरू भौतिक रूपले पनि अहिले आफ्नो मन शरीरलाई एउटा आध्यात्मिक चिन्तनले पनि अगाडि बढाउनुहोस्। हाम्रै देशको धर्म संस्कृतिका कुराहरू पनि यहाँहरू सिक्नुहोस् हैन। त्यस्ता चिन्तनहरू पनि हामीलाई आवश्यक छ अहिलेको बेलामा। र पूर्ण रूपले आफ्ना भनाइहरूलाई विभिन्न रूपले माध्यमबाट पनि अभिव्यक्ति गर्नुहोस्। र यही कुरो म राख्दै यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रो आजको कार्यक्रमको उद्घोषिका बहिनी आना मार्टिना गिरीलाई पनि, हुन त मेरो छोरी हो, मैले उहाँलाई व्यवहारिक रूपले बहिनीको रूपमा सम्बोधन गरेँ। उहाँ पनि एउटा युवा हुनुभएको भएर यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रो रामरी सरले अभिव्यक्ति गर्नुभएको अनुसार नै हाम्रो यो कार्यक्रमको नतिजा हामी छिट्टै नै हाम्रा आदरणीय निर्णायक मण्डलज्यूहरूसँग राय लिएर यो च्यालेन्ज फर चेन्जको फेसबुक पेजमा प्रकाशित हुन्छ। प्रकाशित भएपछि यहाँहरूले त्यही रूपबाट मेसेज पनि गर्नुहोस्। हामी त्यही रूपबाट यहाँहरूलाई सँग हामी सम्पर्कमा रहनेछौँ। यहाँहरूको दिन शुभ रहोस्। यति भन्दै यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार। Thank you very much. Now I would like to call Narayan ma'am to give a few words. Thank you, उद्घोषक मेरो प्रिय विद्यार्थी आना मार्टिना. I am Narayan Itimilsina from Basbari Secondary School. Is challenge for change. टपिकै मलाई साह्रै मन पर्यो। विदाउट च्यालेन्ज हामीले केही पनि गर्न सकिन्न। जहाँ च्यालेन्ज प्रब्लम हुन्छ त्यहाँ चाहिँ सोलुसन खोजिन्छ भने जस्तै यस कार्यक्रम जुन गरिरहनु भएको छ, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अन्य निर्णायक मण्डलज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, अन्य स्कुलबाट पाल्नु भएको शिक्षकज्यूहरू, यहाँ अघि मैले उज्जवल सरलाई पनि देखेको थिएँ, अहिले लिभ गरिसक्नु भएछ। साह्रै राम्रो कार्यक्रम जुन प्रत्येक स्कुलले अति आवश्यक थियो यो पेन्डेमिक सिचुएसनमा गर्नुपर्ने कार्यक्रम गर्नुभएकोमा धन्यवाद साथै नमन गर्न चाहन्छु। आज अझ विद्यार्थीहरूको पार्टिसिपेसन अझै कमी भएको हो कि भन्ने मलाई महसुस भयो। मैले पनि मेरा भाइ बहिनीहरू सबैलाई यो मेसेज चाहिँ डेलिभर गरेको थिएँ, तर पनि 2 जना मात्रै आउनु भएछ। पार्टिसिपेसन नै सबैभन्दा ठुलो कुरा हो। भाइ बहिनीहरूले त्यो लिनुपर्छ, फर्स्ट सेकेन्डै हुनुपर्छ भन्ने छैन। यो समयमा हामी एकदम फुर्सदको समयमा केही गरौँ, केही सिकौँ भनेर यसरी कार्यक्रम राख्नु भएको छ, जहाँ चाहिँ यो अपर्च्युनिटीको रूपमा लिनुपर्छ भाइ बहिनीहरूले र भाग पनि लिनुपर्छ। फर्स्ट सेकेन्ड हुनु नै पर्छ। म फर्स्ट सेकेन्ड भइन म अर्को कार्यक्रममा जोइन हुँदिन भन्ने सोच्नु हुँदैन। त्यसको लागि आफूले अलि मन डरो गरेर बस्नुपर्छ। अहिले एकजना भाइले मलाई भने म त कस्तो आत्तिएँ, मैले कतिवटा शब्द छुटाएँ भनेर भनिरहनु भएको थियो। यसको लागि ओरी हुनु पर्दैन। लर्निङ बाई डुइङ बाई लर्निङ। जसरी पनि सिक्दै जाने, गर्दै जाने, सिक्दै जाने, सिक्दै गइन्छ, गर्दै गइन्छ अनि बल्ल सिकिन्छ। त्यसो भएपछि हामीले डराउनु पर्दैन, केही सम्झिनु पनि पर्दैन, सबैजना उस्तै हो भन्ने हिसाबले बोल्नुपर्छ। त्यसो भयो भने प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट। मान्छेलाई अभ्यासले नै राम्रो बनाउँछ। अहिले मैले देखिरहेको छु, मलाई यो कार्यक्रम यतापट्टि मेरो मिटिङ छ, तर पनि मेरो विद्यार्थी आनाले कति राम्रोसँग मोटिभेटिङ गरिरहेकी छिन्। पोलाइट ल्याङ्ग्वेज युजिङ सो नाइसली। आई एप्रिसिएट हर अ लट। किप इट अप भन्न चाहन्छु। साथै राम रोहन सरले पनि अहिले भन्नुभयो, त्यो शब्दले मलाई छोयो। प्रोपर्टी इज नट एभ्रिथिङ, नलेज इज एभ्रिथिङ। स्योर, एकदम कस्तो राम्रो
पोइन्ट भन्नुभयो जुन चाहिँ भाइ बहिनीले पनि सोच्नुपर्छ हो। सर्टिफिकेट पढेर नलेज भएर प्र्याक्टिकल्ली हामीले युज गर्न सक्यौँ भने त्यो नै ठुलो कुरा हो। त्यसलाई नै हामीले मनन गर्नुपर्छ। हामीहरू धेरै समय पनि छैन होला, सायद यति नै भन्दै मलाई यहाँ 2 शब्द राख्न दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार। Thank you, ma'am. Now we have came to the end of the program. Now I would like to conclude this program by thanking all the participants for the wonderful performance, and by also giving a lot of thanks to our personalities for their presence. Thank you. के धन्यवाद। विशेष गरेर हाम्रो